यसैले आज म कृतिकार दिल ठकुरीज्यूको बारेमा केही कुराहरू तपाईँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम उहाँका पिता स्वर्गीय सन्तवे ठकुरी, माता फुलमाया ठक गुरुङ र कृतिकारको जन्मतिथि 14 मार्च 1956 लगभग 68 सालको उमेरमा पनि जिन्लेको कसिलो लगाम पक्रेर अझै त्यो मिसन हाँक्ने तयारीमा लागिपरेका छन्। दिलभरको दिल कवि गीतकार वीरेन्द्र अब्जुज्यूले टिस्टा भेलीको एउटा घटलाग्दा कोटेसन उद्धृत गर्न चाहन्छु। हाम्रो दिलमा भएको दिल हाम्रो दिलमा नै बसेका छन्। कैयौँ लिखित अलिखित कविता गीत रुवाई गजलका गजलहरू भन्छन् होला कसैले दिल एउटै हुन्छ, हो त त्यो एउटै दिलमा दिलको संसार अटाएका छन्। दिलको दिल हामीले कैयौँपल्ट चियाएको हेरेका छौँ। त्यहाँ छन् उनको अजम्बरी प्रीत, अपरिचित उनको मन जित्ने भावना र यथार्थ जित। साँच्चै नै टिस्टा भेलीको माटोमा जन्मेका, यहाँको खोला नाला पधेरा पखेरा कन्दरा कान्ला घुम्ती देउराली भन्ज्याङ ढेँडो गुन्द्रुक सिन्कीले जन्माएको चिनेको जानेको श्रीमतीको निधन पश्चात सक्रिय बनेर साहित्य सृजनामा जीवित रहनुहुने गजलकार मुक्तकार गीतकार कवि जसको नामले साहित्य फाँटमा सृजनाको थुप्रै थुप्रै अवसरहरू प्रदान गर्नुहुने अति प्रिय मेरो समकालीन जीवन ज्योति फाउन्डेसनका उपाध्यक्ष श्री दिल ठकुरीज्यूलाई हार्दिक बधाई। जसको नामकरणमा जति नै थपथापे पनि पूर्ण हुनुहुने प्रतिभाशाली व्यक्तित्वले साहित्य फाँटमा हलचल मचाएको सर्वविदितै छन्। यो नौलो कुरो पनि होइन, सधैँ नै फेसबुकको पेजमा केही न केही लेख्नुहुने जाँगिरेला अनुहार हाम्रो समाज र साहित्यको दर्पण तर्पणको एउटा माइल खुट्टी सम्झे हुन्छ। विशेष दार्जिलिङ कालेबुङ तराई डोसको मलिलो साहित्यिक खेतीमा सधैँ नै नयाँ नयाँ मल गजल मुक्तक रुवाई गीतहरूको रसिलो पोसिलो कसिलो भरिलो शब्दबिम्बको चमत्कारी वाक्य कहिले रोमान्टिक कहिले दुखाइको पीडाले थलिएको कहिले पहाडको राजनीतिको उठापटकमा तीको प्रहार त कहिले धार्मिक स्वतन्त्रवादी विचारको लेखाजोखा पाउँछौँ। उमेरको 3 चौथाई कालखण्डमा पनि आफ्नो समाज जातीय अस्मिता संस्कृति संस्कार आचार विचारमा मनभित्रबाट पीडित हुनुहुन्छ। रहरले होइन करले हाम्रो भाषा साहित्य र समाजको उजागरा गर्न सधैँ लेखन क्षेत्रमा कसरत गरिरहनु भएको पाउँछौँ। हाल उहाँ एक्लो जीवन बिताइरहेका छन् तर आफ्नो मन मस्तिष्कलाई लगाम लगाउँदै मानसिक भौतिक व्यावहारिक शारीरिक राजनीतिक धार्मिक दृष्टिकोणले आफैलाई समर्पित गर्दै जीवन ज्योति फाउन्डेसनका उपाध्यक्षको पदमा रहेर सेवाको भाव लिएर मैदानमा उत्रेका छन् जसको अत्यन्तै सराहना गर्नै पर्दछ। साहित्यिक कोसिलोहरूमा 2001 सालमा यो मोडहरू मुक्त सङ्ग्रह तर श्रीमतीको निधन पश्चात मौन रहे पीडामा डुबे यस पीडालाई पर पछ्याएर 2022 सालमा स्पन्दन घाउरो गजल सङ्ग्रह प्रकाशित गरे र आज 2024 सालको आरम्भमा फेरि एउटा सुन्दर कोसिली खोज्दछु मेरो अनुहार कविता सङ्ग्रह प्रकाशित गर्न सक्षम भने जो तपाईँहरूको अगाडि प्रस्तुत छन्। अन्त्यमा उहाँको दीर्घायुको कामना राख्दै शुभकामना धन्यवाद। सेवामा श्रीमान दिल ठकुरी उपाध्यक्ष जीवन ज्योति फाउन्डेसन तकदा टिस्टेबली क्षेत्र दार्जिलिङ महोदय सादर प्रणाम। हामी सम्पूर्ण जीवन ज्योति परिवार अति नै हर्षित छौँ। हाम्रा संस्थाका सक्रिय अनि कहिले नथाक्ने जहिले पनि आफ्नो कविता गजल र रुवाईहरूमा रमाइरहने कवि अनि समाजसेवी आदरणीय दिल ठकुरीलाई उनको तेस्रो कृति खोज्दैछु म अनुहारको कविता सङ्ग्रहको निम्ति हार्दिक बधाई अनि मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो पहिलो मोडहरूमा मुक्तक सङ्ग्रह, दोस्रो
स्पन्दनका घाउहरू अनि तेस्रो खोज्दैछु म मेरो अनुहार कविता संग्रहको लोकार्पण भइरहेको छ। उहाँको साहित्य यात्रा अझ प्रखर बनेर जाओस्, उनको कलम कहिले नरोकियोस्, तेस्रो मात्र होइन 300 पुगोस्, हजुरको कृतिको संख्या सोही कामना राख्दछौँ। अस्तु, मिति 18/2/2024, स्थान गेल उच्च माध्यमिक विद्यालय परिसर, भवदीय जीवन ज्योति फाउन्डेसन, तक्दा टिस्टाभेल्ली क्षेत्र। धन्यवाद। यहाँ मञ्चमा निम्ताउन चाहन्छु आदरणीय गुरुवर श्रीमान मणिकुमार राई सरलाई, यहाँ मञ्चमा आइदिनु भन्ने विनम्र अनुरोध गर्न लागिरहेको छु। सरलाई मरिपरि धन्यवाद ज्ञापन गर्दै अब उहाँलाई दोसल्ला प्रदान गरिदिनुहुन पनि यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ। मनोहर राई सरलाई यहाँ मञ्चमा आइदिनुहुन पनि विनम्र अनुरोध गर्न लागिरहेको छु। पटकेचर जनकल्याण समिति च्यारिटेबल हस्पिटलका मेम्बर्स, आजका सर्जक दिल ठकुरीज्यूलाई दोसल्लाद्वारा हामी सम्मान गर्न लागिरहेका छौँ। अब उहाँलाई अभिनन्दन पत्रको निमित्त हामी नारीतर्फ गइरहेको छौँ। आज म यहाँ बोल्दैछु तपाईँको अगाडि, जे गर्दैछु उहाँकै प्रेरणाले गर्दा हो यो। मैले भन्नुपर्छ, मेरो शिक्षकहरू नभएको भए म यहाँ हुन्थेन, किनकि गुरु भनेको नै दोस्रो माता पिता हुन् र म यहाँ अभिनन्दन पत्र प्रदान गर्नुहुन भनी म मञ्चमा निम्ताउँदछु आदरणीय गुरुमा अनिता प्रधान गुरुमालाई। धन्यवाद ज्ञापन गर्दै अब हामी टोकन अफ एप्रिसिएसन अथवा टोकन अफ लभ प्रदान गरिदिनुहुन भनी हामी हाम्रै जीवन ज्योति फाउन्डेसनका नारी प्रमुखहरूलाई हामी यहाँ मञ्चमा निम्ताउन लागिरहेका छौँ। लिनिमाया तामाङ, अनु थापा दिदीहरूबाट सामूहिक प्रदान गरिदिनुहुन भनी हामी टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनुहुन भनी हामी विनम्र अनुरोध गर्न लागिरहेको छौँ। पुष्प मुखिया दिदी पनि यहाँ मञ्चमा खुट्टा लठङ लठङ हुँदा बेला आउँदा हुन्छ, त्यहाँदेखि त खुट्टाको अलिक प्रब्लम छ। डक्टर साहबहरू छ, बिमार भयो भने केही पनि हुँदैन, जाति हुन्छ। हामी आज टेन्सन छैन, टेन्सन मुक्त छौँ। आज बिमार भए पनि डक्टर साहब हामीसँग छ, एकदमै निष्फिक्री बस्नुहोस्, भोक लागि पनि केही पनि हुँदैन आज। र आज टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनु पनि हामी हाम्रा नारी प्रकोष्ठहरूलाई विनम्र अनुरोध गर्न लागिरहेका छौँ। सबैले जोरदार ताली बजाइदिनुहुन पनि विनम्र अनुरोध गर्दै हामी हाम्रो नारी प्रमुख प्रकोष्ठहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै उहाँलाई हामी आसन ग्रहण गरिदिनुहुन पनि हार्दिक अनुरोध गर्दै सर्जक त्यहीँ बसिदिनुहुन भने पनि विनम्र अनुरोध गर्न लागिरहेका छौँ। आजको अध्यक्ष श्रीमान विशाल गोलेज्यू मञ्चमा आइतिर हुन पनि विनम्र अनुरोध गर्न लागिरहेका छौँ। प्रमुख अतिथि श्रद्धेय सरलोक थापा सर मञ्चमा आइदिनुहुन पनि विनम्र अनुरोध गर्न लागिरहेका छौँ। विशिष्ट अतिथिहरूमा गौरी नेमाङ सर, एन्डेल योञ्जन सर, दिनेश अग्रवाल सर, आदरणीय भीम प्रधान सर, सिके छेत्री सर अनि राम मुखिया सरलाई यहाँ मञ्चमा आइदिनुहुन विनम्र अनुरोध गर्दै आजका सम्मानित चारजना डक्टर, तिनजना, चारजना होइन, आज म कृष्ण अग्रवाल सर भोलि पठाउँदा छु, र आजका सम्मानित तिनजना डक्टर रमाइलो डक्टर विशाल गोले सर, डक्टर तिनसिना सर अनि डक्टर करण जोशी सरलाई पनि यहाँ मञ्चमा आइदिनुहुन पनि विनम्र अनुरोध गर्न लागिरहेका छौँ। र अब पुस्तक विमोचन हुँदैछ र तपाईँहरू सम्पूर्णले आजको यस भनिन्छ नि अन्धकार चुट्टो ठाउँ जहाँ आदित्य छैन, मृत्यु तुल्य छ त्यो देश जहाँ साहित्य छैन,
साहित्य समाजको दर्पण हो साहित्यले नै हामीलाई समाजलाई डोराउँछ जहाँ साहित्य छैन त्यो समाज त मुर्दा जस्तै हो भन्दै सम्पूर्ण आजका आमन्त्रित निमन्त्रित अतिथिवृन्दलाई पुस्तक हात पारिदिनु हुन विनम्र अनुरोध गर्न लागिरहेका छौँ आज यस प्राङ्गणमा पुस्तकको लोकार्पण भइरहेको छ तपाईँहरू सबैजनाले आज दिल ठकुरी कृत अघि नै सरले भने जस्तो पहिलो कृति यी मोडहरूमा मुक्तक सङ्ग्रह दोस्रो स्पन्दनका घाउहरू गजल सङ्ग्रह तेस्रो खोज्दैछु मेरो अनुहार कविता सङ्ग्रह तपाईँहरू समक्षमा विमोचन भइरहेको छ र हाम्रो सबैले भन्छन् अघि भनेको जस्तै हाम्रो दिलमै बसेको छन् दिल ठकुरी दिलमै बसेका छन् कैयौँ लिखित अलिखित कविता गीत रुवाई गजलहरू भन्छन् होला कसैले दिल एउटै हुन्छ सबैजनाले ताली बजाइदिनु होला हो त त्यो एउटै दिलले संसार हटाएको छ र यस्तो प्रकारको उहाँको मनोभाव भावना छ कहिले उहाँ रुवाईमा रुइरहेको कहिले उहाँ गजलमा रुइरहेको कहिले हाँसिरहेको हामी देखिरहेका छौँ र आज तपाईँहरूको अगाडि यस पुस्तक लोकार्पण भइरहेको छ र तपाईँहरूले फेरि पनि एकपल्ट जोरदार ताली बजाइदिनु हुन पनि विनम्र अनुरोध गर्न लागि जोरदार कर्कट हुने यो तालीले उहाँको कविताको हृदय कनमा पुगोस् र उहाँको साहित्यिक यात्रा अझै राम्रो भएर जाओस् जतिजनाले फोटोहरू खिच्नु चाहनुहुन्छ खिच्न सक्नुहुन्छ एकछिन कविता सङ्कलन खोज्दैछु मेरो अनुहार आज लोकार्पण भयो भनी म घोषणा गर्दछु सरलाई धेरै धेरै आभार व्यक्त गर्दै फेरि पनि मनमा हातमा मन हात मनमा राखेरै भन्नुपर्ने हुन्छ कि फेरि पनि तपाईँहरू सम्पूर्ण आमन्त्रित निमन्त्रित अतिथिवृन्दलाई आसन ग्रहण गरिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्न लागिरहेको छु यसै एउटा सम्मानको कार्यक्रममा भन्न पर्दाखेरि योभन्दा अघि पनि यही संस्थाकै यही अनुहारहरूले नै मेरो दोस्रो कृतिलाई यसरी विमोचन गरिदिनु भएको थियो र अब यो तेस्रो कृतिलाई पनि यही अनुहारहरूले नै अनि यही फाउन्डेसनले नै यसरी लोकार्पण गरिदिने एउटा जुन जमर्को गरिदिनु भयो र यो चाहिँ मेरो एउटा यो फाउन्डेसनमा मैले जुन एउटा यहाँ सहभागिता जनाएँ यो चाहिँ मेरो एउटा ठुलो सौभाग्य नै भएको छ किनभने मेरो पहिलो कृति पनि सरी दोस्रो कृति पनि यसै फाउन्डेसनको यही अनुहारहरूले नै किन मैले यही अनुहारहरू भन्नुपर्दा चाहिँ योभन्दा अघिल्लो कृति लोकार्पण गर्दा चाहिँ यो फाउन्डेसनको नाम आरोग्य सेवा संस्थान थियो र कतिपय त्यस्तै परिस्थितिसँग जुझ्न पर्दाखेरि हामीले यस फाउन्डेसनको अथवा आरोग्य सेवा संस्थानको जुन एउटा नामकरण थियो त्यसलाई बदल्ने जरुरत एवं आवश्यक पर्यो त्यसले गर्दाखेरि जीवन ज्योति फाउन्डेसन नामकरण गरेर अहिले हामीले विशेष बिमारीहरूको सेवा गरिरहेका छौँ अनि गर्ने जमर्को गरिरहेका छौँ र यसरी बिमारीहरूलाई सेवा गर्ने एउटा यो जुन तकदार टिस्टाभेल्ली क्षेत्रमा हामीले यो एउटा अभाव महसुस गरेको हुनाले गर्दाखेरि विशेष यो अभावलाई के भने हामीले कसरी चाहिँ पूर्ण गर्नुपर्ने भन्ने यसको श्रेय चाहिँ म जीवन ज्योति फाउन्डेसनकै अध्यक्ष यहाँ विशाल गोले भाइलाई नै जानेछ यसको श्रेय चाहिँ किनभने उहाँकै नेतृत्व अनि उहाँकै सुझाव उहाँकै सल्लाहले नै यो एउटा फाउन्डेसन गठन भएको अनि यस फाउन्डेसनलाई उहाँले नै एउटा नेतृत्व दिएर सुचारु रूपमा गइरहेको छ हामी चाहिँ उहाँहरूको एउटा आधार भएर मात्र काम गरिरहेको छौँ र जे होस् हामीले यो फाउन्डेसनलाई हामीले जसरी हुन्छ दुःख सुख चलाइरहेका छौँ र सामाजिक सेवा गर्नु सजिलो छैन यहाँ अघि पनि वक्ताहरूले भनिसकेको र सामाजिक सेवा गर्दाखेरि विभिन्न प्रकारको बाधाहरू विभिन्न प्रकारको आरोपहरू
विभिन्न प्रकारको संघर्षहरू गर्न पर्छ किनभने बिमारी जस्तो एउटा यो एउटा मार्मिक भनौ एउटा घरमा एकजना बिमारी भयो भने त्यो परिवार नै बिमारी भएको जस्तो हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले एउटा सानो झुण्ड बनाएर उहाँहरूको जुन परिवारलाई सेवा गर्न दिन सक्यौँ भनेदेखि उहाँहरूको दुःखमा केही भए तापनि हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा जुन अभिप्राय लिएर नि यो एउटा फाउन्डेसन गठन भएको अनि यसरी एउटा सञ्चालित भएर गइरहेको छ र यो फाउन्डेसनभित्र धेरै प्रकारको व्यक्तिहरूको आवश्यक पर्दो रहेछ यसमा अब सोझै भन्नु पर्दाखेरि यसमा हामी साहित्यिकहरू पनि धेरै छौँ म मात्र होइन साहित्यिकहरू यो फाउन्डेसनभित्र धेरै नै छन् सर्वप्रथम भन्नुपर्दा त हाम्रो अभिभावक एचबी प्रधान उहाँ मेरो चाइनोले सम्धी उहाँ पनि एकजना साहित्यकार जीवनीकार हुनुहुन्छ अनि कवि पनि हुनुहुन्छ र उहाँ पनि यस फाउन्डेसनमा संलग्न भएर उहाँले पनि हातमा हात साथमा साथ मिलाएर अघि बढिरहनु भएछ हाम्रा आजको उद्घोषक हाम्रो फाउन्डेसनका महासचिव केशव शर्मा उहाँ पनि साहित्यकार नै हुनुहुन्छ उहाँको हुन त अहिलेसम्म कृति निस्किसकेका छैनन् एउटा गर्भ अवस्थामा नै रहेको भान हुँदछ र उहाँको भित्र पनि धेरैवटा कविताहरू धेरैवटा उहाँले रचनाहरू लेखिसकेका छन् हुनसक्छ अब समय धेर लाग्दैन होला उहाँबाट पनि एउटा कृति निस्किने एउटा सम्भावना हामीले देखिसकेका छौँ र हाम्रो यस्तै प्रकारले साहित्यकारहरू पनि छन् अनि हामीभित्र गायकहरू पनि छन् अनि व्यङ्ग्यकारहरू पनि छन् यसै प्रकारले विभिन्न प्रकारका कलाकारहरू पनि छन् र यी सबै प्रकारको कलाकारहरू मिलेकोले गर्दा नै सायद यो जीवन ज्योति फाउन्डेसन आज जिउँदो जाग्दो रहेको महसुस हुँदछ र अब यसरी यो एउटा मलाई अघिबाटै भन्दैछ छोटो रूपमा राख्नु भनेर र छोटो रूपमा राख्न जाँदाखेरि कति कुरा भन्न छोडिन्छ पनि तर पनि म आज भन्नुको लागि केही समय माग्दै तपाईँहरूको अघि अझ एक दुई कुरा राख्न चाहन्छु र विशेष एउटा सौभाग्य भनौँ यो कार्यक्रममा विशेष हाम्रो स्थानीय त छँदैछ नै अनि हाम्रा आमन्त्रित डक्टर्सहरू पनि हुनुहुन्छ र यसको यसै अवसरमा हामीले आज एउटा अतिथिको रूपमा हामीले नेपाल झापाबाट पनि हामीले एकजना कवि गजलको रुबाईकार जो चाहिँ पृथक प्रकृति भनेर तपाईँलाई अघि नै तपाईँहरू अघि परिचय गराइसक्नुभएछ र हामीले आज उहाँहरू जस्तै एउटा छिमेकी देशबाट पनि हामीले आजको यस कार्यक्रममा अतिथि पाएका छौँ र त्यसले गर्दाखेरि हामी अति नै गौरवान्वित बन्न पर्छ अनि उहाँलाई म यहाँबाट यस मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै तपाईँहरूले आजको यस कार्यक्रममा यस कार्यक्रमलाई सफलीभूत गर्नको निम्ति अनि हाम्रो जुन निवेदन निमन्त्रणा थियो यस निमन्त्रणालाई स्वीकार गरेर आजको जुन एउटा बहुमूल्य समयलाई तपाईँहरूले समय दिनुभयो र यो समय दिनु नै तपाईँहरूको एउटा हामीमाथिको ठुलो सहभागिता हो अनि आजको कार्यक्रम सफलीभूत बनाउने तपाईँहरूको पनि एउटा हात रहेको छ र यसरी तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ शिक्षकहरू भयो समाजसेवीहरू भयो अनि हाम्रा कलाकारहरू भयो र उहाँहरूको जुन एउटा उपस्थितिहरूले गर्दाखेरि आजको कार्यक्रम सफल भएको छ र यहाँहरू सबैलाई म एकमुष्टमा धन्यवाद भन्न चाहन्छु अनि उहाँलाई हार्दिक अभिनन्दन पनि टक्राउन चाहन्छु र अब किताबप्रति अलिकति कुरा राख्न चाहन्छु र यस जुन खोज्दैछु मेरो अनुहार तपाईँहरूको हात हातमा पुगिसकेको छ अनि पुग्नेछ किनभने यहाँ अगाडि तपाईँहरूको हात हातमा अनि तपाईँहरूको अघि पुस्तक पुर्याउनको निम्ति यहाँ टेबलमा राखिएको छ र तपाईँहरूले उहाँ टेबलबाट पनि लिन सक्नुहुन्छ र यस जुन कृतिभित्र जुन मैले यो तेस्रो कृतिको रूपमा राखेछु तर यो कृति चाहिँ पहिलो रूपमा आउनुपर्ने हो किन भन्दाखेरि चाहिँ यो कृतिभित्र चाहिँ आजभन्दा चार दशकभित्रको कविताहरू परेका छन् र तपाईँले यो कृति पढ्न जाँदाखेरि
तपाईले वर्तमान अवस्थालाई मात्रै नदिहालेर तपाईहरु चार दशक पछि पनि गएर यो जुन एउटा रचना छ त्यो रचना भित्र रुवानी नै सक्नुहुन्छ र यस कृतिलाई विशेष एउटा कृति निकालेपछि भूमिका लेख्दिने एकजना व्यक्तित्वको आवश्यक पर्छ र यस कृतिको निम्ति भूमिका हामी जीवन ज्योति फाउन्डेसनका अभिभावक भनौं एडभाइजर बडीका एकजना मेम्बर हुनुहुन्छ मेघनाथ छेत्री र उहाँले अघिबाटै यस किताब विषयमा केही मात्रामा भनिसक्नु भएछ भइसकेको हुनुहुन्छ र त्यसै कुरालाई नै अझ मैले राख्दै र तपाईहरुपट्टि के भन्न चाहन्छु भनेदेखि यो जुन कृति भित्र जुन रचनाहरु परेको छ र यसमा चाहिँ मैले भनिसके चार दशक भित्र लेखिएका र हुन सक्छ कुनै पनि वर्षमा एउटा या दुईटा लेखिएको रचना यसमा परेको छ अनि कुनै पनि वर्षमा लेखिएन पनि नलेखिएको पनि छ अनि लेखियो भने पनि यस कृति भित्र पढ्न नसक्ने त्यो एउटा रचना परेको हुनाले गर्दा मैले जम्मा जम्मी 60 वटा जस्तो रचनाबाट छानेर चाहिँ यसमा 44 वटा चाहिँ मैले यहाँ समावेश गरेको छु र यो 44 वटा जुन रचनाहरू छ यो कृति भित्र परेको छ र तपाईहरुले यसलाई अध्ययन अनि पठन गर्दाखेरि तपाईहरु हर रचनाको तपाईले त्यो अवस्था अनि त्यो समय भित्र पुगेर चाहिँ तपाईले अनुभव गर्न सक्नु भयो भने चाहिँ जुन मैले भन्न चाहेको अनि मैले जुन तपाईहरु अघि पोख्न चाहेको कुराहरु चाहिँ तपाईले आफूले ग्रहण गर्न सक्नु हुनेछ र यस्तो प्रकारले गर्दाखेरि यो कृति चाहिँ मैले पहिलो कृतिको रूपमा निकाल्नु पर्ने तर कतिपय कारणवश निकाल्न सकेन र तेस्रो कृतिको रूपमा निकाल्न सके यो नै एउटा ठूलो मेरो उपलब्धि पनि भएछ अनि यो कृति चाहिँ एउटा मेरो जीवनको डायरी भनौं अथवा जीवनको एउटा यो अटोग्राफ नै भनौं त्यस्तो त्यो खालको एउटा यो कृतिको एउटा जन्म भएको छ र यो कृति र अनि यो भित्रको रचनाहरु विषयमा त यहाँ सरले पनि अघि नै भनिसक्नु भएको छ र म त्यसपट्टि जादिन र जुन यो कृति लाई मैले भन्नै पर्छ किनभने मानिसको जीवनमा एक जना जुन अर्धाङ्गिनीको जुन एउटा एकदमै एउटा आवश्यक पर्छ किनभने कुनै पनि मानिसलाई जिउनको निम्ति एक्लो जिउन अति नै साह्रो पर्छ र अर्धाङ्गिनीको आवश्यक पर्ने हुनाले गर्दाखेरि हामी जति पनि पुरुष अनि स्त्री हुन्छ हामीले विवाह गर्नै पर्छ अनि विवाह गरेपछि एउटा वैवाहिक जीवन पालन गर्न पर्छ र यसरी पालन गर्दै जाँदाखेरि जस्तो कि 2016 को 2017 को 16 तारिख मेरो अर्धाङ्गिनी अथवा श्रीमती बित्नु भयो र मैले यो किताबलाई मैले पहिलो अनि दोस्रो कृतिमा मैले आफ्नो दिवंगत श्रीमतीपट्टि मैले समर्पित गरेर लेखिन र यो तेस्रो कृतिलाई चाहिँ मैले आफ्नो दिवंगत श्रीमतीपट्टि समर्पित गरेर यो जुन कृतिमा चाहिँ मैले समर्पित गरेको छु र यसरी एउटा आफ्नो अर्धाङ्गिनी बितेर गएपछि उहाँलाई एउटा समर्पित रूपमा यसरी कृति राख्नु पनि एउटा सौभाग्य नै हुन्छ किनभने यस्तो मौका धेरैलाई जुट्दैन तर त्यो एउटा मौका मैले पाउन सके हुन त उहाँ अब मैले सोचे देखि त अझै यो कृतिको लोकार्पण गर्दा स्वयं उहाँ पनि भए कि अझै कस्तो राम्रो हुने थियो होला भन्ने महसुस हुन्छ तर पनि उहाँ हुनुहुन्न तर पनि मैले एउटा समर्पित रूपमा चाहिँ मैले यो कृति राख्नु पाउँदा एउटा अवभाग्य नै सम्झेको छु र यति नै भन्दै मेरो यो अघिबाटै छोटो रूपमा राख्नु होस् भन्ने एउटा अनुरोधलाई आफूले स्वीकार गर्दै म तपाईँहरू अघि यति नै भन्दै मेरो यो छोटो भनाइलाई अन्त गर्दै तपाईँहरूबाट अझ हुन चाहन्छु।